हेलो एवरीवन, नमस्कार। इट्स मी कलावती काफले, टीचर ऑफ विश्व ज्योति सेकेंडरी स्कूल, क्लास टीचर ऑफ यूकेजी। अगेन आई एम हियर टू वेलकम यू ऑल इन आवर डिजिटल प्रोग्राम, डिजिटल क्लास। सो एज यू ऑल नो दैट हामीहरुले अहिले डिजिटल क्लास चलाइरहेका छौँ र प्रत्येक दिन एउटा एउटा सब्जेक्ट लिएर आएर बच्चाहरूलाई त्यसै यही डिजिटल क्लास मार्फत पढाउने प्रयास गरिरहेका छौँ। र आजको फेरि हाम्रो सब्जेक्ट इङ्ग्लिस रहेको छ। इङ्ग्लिस, एज यु क्यान सी हियर, सब्जेक्ट इङ्ग्लिस, टपिक वावल लेटर्स। इन प्रिभियस एपिसोड, हामीले अघिल्लो एपिसोडमा पनि वावल्स लेटर्सको बारेमा केही जानकारीहरू पायौँ। 26 अल्फाबेट लेटर्स, अल्फाबेटिकल लेटर्सहरूको बारेमा जानकारी पाएँ। वावल्स लेटर के हो भन्ने तिनीहरूको बारेमा जानकारी पाएँ। र आज त्यसैलाई कन्टिन्युटी दिँदै, फेरि कन्टिन्यू गर्दै, हामीले फेरि 5 वावल्स लेटर्सहरूलाई हामीले आज स्टडी गर्नेछौँ। इन प्रिभियस क्लास हामीले अन्ली 2 मात्रै वावल्स लेटर्सहरू पढ्यौँ भने आज हामीले अरू रेस्ट रहेका 3 वावल्स लेटर्सहरूलाई पढ्नेछौँ, त्यसको बारेमा जानकारी पाउनेछौँ। Now, for the revision only, I want to show you this chart. There are 26 letters in English alphabet, 5 are vowels and rest 21 are consonant. And can you tell me what are vowel letters? Kun kun letter la vowels letter? Athawa raja letter bhanera hajurle chinnuhuncha ni na? Raja letter bhaneko kun kun thiyo ta? Yahan hernus, vowel letters. A, E, I, O and U. हामीले A र E को बारेमा प्रिभियस क्लासमा पढिसक्यौँ भने आज हामीले के को बारेमा पढ्ने? I को बारेमा, अनि त्यसपछि O को बारेमा, अनि यो के हो? U, U को बारेमा। ल, आज हामीले 3 अझै लेटर्सहरू, 3 वावल्स लेटर, रेस्ट रहेका 3 लेटर्स है, रेस्ट रहेका 3 लेटर्सहरूको बारेमा जानकारी पाउनेछौँ। मैले यो जस्ट फोर रिभिजन मात्रै देखाउँदैछु हजुरहरूलाई। ए लेटर्सको हामीले यसै गरी सबै वर्ड्सहरू चिन्यौँ, तिनलाई पढ्ने तरिकाहरू सिक्यौँ होइन, अनि त्यसपछि ए पछि हामीले ईको पनि अलरेडी अघिल्लो क्लासमा पढिसकेको थियौँ। सो नाउ आजको लागि, आज हामीले कुन लेटर स्टार्ट गर्ने? पहिला आईबाट। हामीले ए र ई पहिल्यै पढिसक्यौँ र अब आज हामीले आई लेटरको साउन्ड पढ्ने। ओके, ल हेर्नुहोस्, लेटर आई, मैले जस्तै प्रिभियस क्लासमा हजुरलाई भनिसकेको थिएँ, प्रत्येक भावेल साउन्डको, भावेलको पनि 2 साउन्ड हुन्छ होइन। भावेल लेटर्सको आफ्नो त साउन्ड हुन्छ नै, साथै तिनीहरूको अझै 2 साउन्ड हुन्छ। जस्तै यहाँ मैले लिएर आएको छु लेटर आई, के हो? आई, तपाईँहरूले जुनलाई आई भनेर चिन्नुहुन्छ, राइट, आई नै हो। तर उसको साउन्ड कस्तो हुन्छ त? ई, ई कसरी ई हुन्छ भन्छ भने, जस्तै आई भन्दाखेरि आइसिई आइस, सिआरइएएम क्रिम, आइसक्रिम। एकदमै सिम्पल पिक्चरहरू मात्रै लिएर आएको छु जुन हजुरलाई चिन्न सजिलो हुन्छ है। आइसक्रिम फ्यामिलियर छ होइन, सबैतिर फ्यामिलियर छ यो आइसक्रिम भनेको बरफ, जुन हजुरहरू आइसक्रिम खानुहुन्छ नि। आइसक्रिमको फर्स्ट लेटर के छ? आई। यसमा प्रनाउन्स गर्दाखेरि हामीले के भनिन्छ? आइसक्रिम, आ आई भनेर बुझ्यौँ, आइसक्रिम, आइसक्रिम होइन, आई साउन्ड आएछ। यसमा अर्को छ आइरन, आई रन, आई रन, के भयो? आइरन। सिमिलरली बाइक, भ्रुम भ्रुम बाइक, चिन्नुहुन्छ नि बाइकको पनि यो बी छ त्यसपछि आई, बाइक, आइक, आइक, बी र छोडिदिनुहोस् एकछिनलाई है, आइक, आई साउन्ड आउँछ यसमा पनि है। तर सिमिलर फेरि अरूहरू, जस्तै यहाँ अरू दिएको छु मैले, लिएर आएको छु वर्डहरू, ती वर्डहरूलाई प्रनाउन्स गर्दाखेरि लेटर लेखेको छ आई, बट साउन्ड आउँछ के को? ईको। कसरी भनेर जिज्ञासा होला जान्नलाई होइन। यहाँ त्यसको के हुन्छ? 2 साउन्ड हुन्छ, त्यस कारणले यसको साउन्ड कस्तो आएको हुन्छ? एउटाले आई प्रोनाउन्स गर्छ भने अर्कोले ई प्रोनाउन्स गर्छ। जस्तै आई एन्ड के, इङ्क, इङ्क, ई, आई छ तर साउन्ड आयो के को? ई, इङ्क पट, इङ्क पट, ई गरेर आयो होइन।
सिमिलरली IGLOO इग्लु एस्किमोहरू बस्ने घर एस्किमोहरूको घरलाई के भनिन्छ इग्लु भनिन्छ होइन बरफको घर बनाएको हुन्छ नि त्यो बरफमा त्यसलाई के भन्छ इग्लु आइक छ तर प्रोनाउन्सिएसन गर्दाखेरि के आउँछ ए इग्लु ए इग्लु ओके त्यस्तै गरेर इन कुनै पनि कुरालाई हामीले भित्र हाल्यो भने त्यसलाई के भनिन्छ दिस डस्टर इज इन द बक्स आइएन इन त्यो इनमा पनि के आयो त आई छ तर साउन्ड के को आयो इ इन इन राम्रोसँग सुन्दाखेरि इ इन होइन सिमिलरली पिआइएन थाहा छ के हो पिआइएन पिन पहिला एकछिन छोडिदिने आइएनको मात्र के भयो इन साउन्ड ल हेर्नुहोस् त्यसै गरी सबै भावेल्सको अरू पनि मैले देखाउँदैछु हजुरहरूलाई आईको साउन्ड दुईवटा हुँदो रहेछ के हुँदो रहेछ एउटा आईको आई नै हुँदो रहेछ र अर्को ए हुँदो रहेछ ए है ओके अब साउन्ड वर्ड्सहरू पढौँ आइजी लेखेर लिएर आएको छु यो जस्ट एउटा सिम्पल स्याम्पल मात्रै हो यस्तो धेरै वर्ड्सहरू बनाउन सकिन्छ हेर्न सक्नुहुन्छ यहाँ यी यति धेरै वर्ड्सहरू बन्छ यसको बारेमा मैले फेरि डिफाइन गर्नेछु यसमा जस्ट एउटा सिम्पल वर्डहरू जुन सब हजुरहरूले एकदमै फेमिलियर भएर पढिरहेको कुराहरू मात्रै लेखेर लिएर आएको छु जस्तै आइजीबाट बिआइजी बिग बिग यहाँ आईको के साउन्ड आयो त ए बी इग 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 इ आयो होइन बिगमा के आयो आईको साउन्ड इ आयो डिआइजी डिग एफआइजी फिग पिआइजी पिग यसै गरी हजुरले आफूले दिएको वर्ड्सहरू सबै लेखेपछि पढ्न सक्नुहुनेछ ओके आई होप यु अन्डरस्ट्यान्ड बुझ्नुभयो होला यो कुरा नेक्स्ट इज आवर लेटर ओ ल हेर्नुहोस् यसलाई हजुरहरूले के भनेर चिन्नुहुन्छ ओ होइन ओ लेटरको पनि दुईवटा साउन्ड हुन्छ एउटा हुन्छ ओ जुन हजुरले चिन्नुहुन्छ ओ भनेर अर्को हुन्छ अ अ ओके जस्तै यहाँ हेर्नुहोस् त बुढो मान्छेले लौरी टेकेर हिँड्नुभएको छ ओल्ड ओ ओल्ड ओ ओल्ड त्यसपछि ओएके ओक ओ ओक ओ ओक त्यसपछि अर्को हेर्नुहोस् मैले अगाडि अर्को डिफ्रेन्ट लेटर पनि राखेको किन लिएर आएको भने तपाईँहरूलाई अरू पनि पढ्न असजिलो नहोस् तपाईँहरूले सजिलो त्यसको साउन्डहरू क्लियर भएर त्यसपछि पढ्न सक्नुहुन्छ जस्तै अगाडि मात्रै भएको लिएर आउने भने अगाडिकोमा मात्रै साउन्ड वर्ड्सहरू युज हुँदो रहेछ माझमा भयो भने साउन्ड वर्ड्स हुँदैन भन्ने कन्फ्युजन हुनसक्छ त्यसकारण मैले अगाडि अरू लेटर भएको पनि लिएर आएको छु है वर्ड्सहरू जिओएलडी गोल्ड ग ओल्ड गोल्ड जी ओ ओको साउन्ड के आयो ओ नै आयो होइन अब यसै गरी अर्को साउन्ड हेर्नुहोस् त अब ओको साउन्ड ओएफएफ के हुन्छ अफ अह अफ कसरी आयो ओको साउन्ड अ अह आयो नि त्यसै गरी अक्टोपस अ ओसिटिओपियुएस लेख्नलाई यहाँ ओ लेखेछ बट साउन्ड के आउँछ अह अक्टोपस अ अक्टोपस यहाँ हेर्नुहोस् अर्को वर्ड हेर्नुहोस् यहाँ पिओटी अगाडि ओ छैन त्यो पनि मैले लिएर आएको है पट पट अट अट अह गरेर अको आयो पहिला साउन्ड अनि त्यसपछि बल्ल टको ओके यहाँ हेर्नुहोस् अझै वर्डहरू लिएर आएको छु ओपी एमओपी मोप ओ प मोप एचओपी होप टिओपी टोप सिओपी कप सिओपी कप भनेको के हो नि पढ्नुभएको छ सिओपी कप भनेको पुलिसलाई भनिन्छ है पुलिस अङ्कल हुनुहुन्छ नि पुलिस अङ्कलहरूलाई कप ओके फेरि एकचोटि अर्को लेटर आयो यु लास्ट एट लास्ट हेर्नुहोस् त एइआइओयुमा लास्ट हाम्रो भावेल सिक्न रहेको अब यु युको पनि सिमिलर यस्तै गरी दुईवटा साउन्ड छ युको पनि दुईवटा साउन्ड छ एउटा हुन्छ यु जुन फ्यामिलियर छ हजुरहरूले जान्नुभएको छ र अर्को हुन्छ अ है युको जस्तै हजुरहरूले लाउने युनिफर्म हजुरहरूले लाउँछ नि ड्रेस युनिफर्म त्यसलाई कसरी भनिन्छ युएनआइएफओआरएम युनिफर्म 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 केबाट आयो यु आयो साउन्ड यसको होइन त्यस्तै गरी युएनआइभिइआरएसई युनिभर्स युनिभर्सको पनि के आउँछ साउन्ड यु युनिभर्स युनिभर्स त्यसकारण
यू को साउंड इसमें क्या आयो, यू आयो। यूनिटी एकता, यू एन आई टी वाई, यूनिटी। यूनिटी मन यूनिटी आयो है ना, यू साउंड आयो। अब हेर्नुस् त अ कसरी साउंड आउँदछ, कुन कुनमा आउँदो रहेछ त अ साउंड। UMBREELLA के भयो, अम्ब्रेला, अ अम्ब्रेला, अम्ब्रेला। के आयो साउंड पहिला, अ हैन। अब हेर्नुस् त आफ्नो काकालाई के भनिन्छ, अंकल। UNCLE युङ्कल त भन्नु न हैन, कसरी आयो त यो, लेख्दाखेरि UNCLE लेखिन्छ तर भन्दाखेरि त युङ्कल त भनिन्न, किन, किनभने त्यसको अर्को साउन्डले यसलाई प्रोनाउन्स गर्दाखेरि य अ आएको हुनाले अ अङ्कल, अङ्कल, अङ्कल। युपी के भनिन्छ, युप भनिन्छ कि अप भनिन्छ, त्यो अ साउन्ड आएको हुनाले अप भएको। ओके ल हेर्नुहोस् दुइटै हुन्छ। अब यहाँ युएन साउन्ड वर्ड्सहरू मैले, यस्तो चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट छ, हजुरहरूले प्र्याक्टिस गर्नुहोला धेरैभन्दा धेरै है। मैले थोरै लेखिदिएको छु, सम्भव भएसम्म मैले फोटोहरू सबै खिचेर पठाइदिन्छु, हजुरहरूले घरमा त्यसलाई प्र्याक्टिस गर्नुहोला। युएन, एसयुएन, सन, सन, अ साउन्ड आयो होइन, सन। जियुएन गन, एफयुएन फन, बियुएन के हुन्छ बन, बियुएन बन। ओके लेट्स मुभ टुवर्ड्स आवर बोर्ड। ओके ल हेर्नुहोस् अब हामीले फेरि सरस्वती एउटा डिभिजन गर्ने है। ए साउन्डको के थियो, म्याप, वर्डहरू मात्रै पढ्ने, म्याप, ह्याट, न्याप, क्याट, ट्याग, ऱ्याट। र एउटा स्पेसल कुरा, एकदम इम्पोर्टेन्ट कुरा, हजुरहरूले इङ्ग्लिस पढ्दाखेरि लामो नलानु होला, लामो तान तानेर लिएर जानुभयो भने त्यो वर्ड करेक्ट हुँदैन, प्रोनाउन्सिएसन गर्न हजुरलाई एकदमै गाह्रो हुन्छ। जस्तै म्याप भने मैले होइन, म्याप भने म्याप भनेर भन्नुभयो भने त्यो इन्करेक्ट हुन्छ। म्याप, प्यान, भ्यान, भ्याट, फ्यान, ब्याट, यसरी सर्टमा भ्याउनु होला। सिमिलरली मैले सबै गराउन त सक्दिनँ, मैले तपाईँहरूलाई फोटो खिचेर पठाइदिन्छु, हजुरहरूले घरमा यसलाई प्र्याक्टिस गर्नुहोला। ओके यी साउन्डको मैले जस्ट एउटा दुइटा इक्जाम्पल दिएर पढाउँदैछु। मेन, एग, सेट, लेग, येट, फेट, केक, लेट, बेट, पेट। ओके यसै गरी अरू पनि थुप्रै छन् यहाँ वर्ड्सहरू, हेर्नुहोस् त धेरै बनेको छन्। अब आई, आई साउन्ड, रिम, विच, फिग, किन, विन, गिग, बिग, रिग। यसै गरी ओ साउन्डको हेर्नुहोस् त यहाँ पिक्चरहरू पनि छ, पिक्चरहरू हेरेर पनि चिन्न सक्नुहुनेछ हजुरहरूले है। पप, टप, हप, कप, मप, पग, टग, कग, जग, हग, बग, फग। यसै गरी युमा हेर्नुहोस् त, युमा पनि भेरियस, यु साउन्डबाट भेरियस वर्ड्सहरू बन्दो रहेछन्। जस्तै सम, गम, हम, बन, गन, रन, फन, कम, बन, रम। हजुरले पढ्दाखेरि यसरी चट्ट चट्ट छोटो छोटोमा काट्नुपर्ने हुन्छ, लामो नतार्नु होला। सम भनेर भन्नुभयो भने त्यो त्यसको साउन्ड फरक पर्न जान्छ, त्यसको लेखाइ नै फरक हुन्छ, त्यसको स्पेलिङहरू नै मिस्टेक हुन्छ। तपाईँले सर्टमा भ्याउनुभयो भने स्पेलिङहरू पनि हजुरलाई लामो लामो स्पेलिङहरू पनि कन्ठ गर्न पर्दैन। साउन्ड चिन्नुहोस्, साउन्ड चिनेपछि स्पेलिङ अटोमेटिकली आउँछ। ओके जस्तै मैले यहाँबाट बिन लिएँ है। अब आज हामीले तिनवटा मात्रै वर्ड्सहरू, तिनवटा मात्रै लेटर्सहरूको बारेमा पढ्यौँ, तिनवटा लेटर्सबाट बनेका साउन्ड वर्ड्सहरूको बारेमा पढ्यौँ, त्यस कारणले मैले यसमा प्र्याक्टिसमा हजुरहरूलाई तिनवटा मात्रै लेटर्सको गराउँछु। यसको हामीले अलरेडी पहिला क्लासमा गरिसकेको थियौँ, त्यस कारण आई साउन्डको है। जस्तै यहाँ तिनवटा दिएको छ, चार्ट लिएर आएको छु, हामीले वर्ड के लियौँ, बिन, ल हामीले यसलाई बिन भनेर पढ्यौँ। कसरी, बी ई न, यसको साउन्ड चाहिँ बी भए पनि बी नै साउन्ड प्रोनाउन्स भएको छ, बी ई न, बिन, बी ई न, बिन। यहाँ लेटर बी भए पनि यसको ब साउन्ड आएको छैन, बी आईको ई न, एनको न, बिन। ओके नेक्स्ट वान इज डी ओ
जी के भनेर पढ्नुहुन्छ यसलाई डग हैन ड अ ग के भयो ड अ ग डग ओ को के साउन्ड आयो यसमा अ आई होप यू अन्डरस्ट्यान्ड केही छैन धेरै गाह्रो छैन प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस गरिसकेपछि फोनिक साउन्डलाई क्लियर हुनुपर्छ तपाईँहरूले त एलकेजीमा पनि पढ्नुभयो फोनिक साउन्ड होइन हजुरहरूलाई गाह्रो हुँदैन जस्तै बट ब यु अनि बियुटी बियुटी बट अब बटलाई कसरी पढ्यो त ब बीको साउन्ड यहाँ के आयो ब अ ट के भयो बट बी यु टी यु छ बट साउन्ड यसको के आएको छ अ साउन्ड आएको छ अ मैले अघि नै भनेको थिएँ युको दुईवटा साउन्ड हुन्छ भनेर हो र यसै गरी हजुरहरूले घरमा प्रत्येक साउन्डलाई चिनेर त्यसलाई प्र्याक्टिस गर्नुहोला ओके ओके इट्स टाइम फर राइम्स द्याट्स इट फर टुडे एन्ड द्याट इट्स टाइम फर राइम्स न हजुरहरूको लागि फेरि त्यही राइम्स जुन मैले पहिलो क्लासमा गराएको थिएँ नि त्यही राइम्स लिएर आएको छु रेडी लुक एट माई ह्यान्ड सी हियर सिङ विथ मी ओके ए आई ओ यु ए आई ओ यु ए आई ओ यु आर शॉर्ट वावेल्स दैट वी यूज आर शॉर्ट वावेल दैट वी यूज A vowel is in every word. A vowel is in every word. A vowel is in every word that we used to read and write. That we used to read and write. Thank you so much. Thank you for watching. Ani, for today also, I prepared a homework for you all. Look here. थोरै दिमाग लगाउनु पर्ने जस्तो छ आज है त्यस कारणले जिगज्याग यो स्पेसली हजुरहरूले आफै सेल्फ गरेर पठाउन सक्नुहुनेछ मम्मी बाबाको हेल्प पनि चाहिँदैन थोरै आफ्नो दिमाग लगाउने थोरै क्रिएटिभ हुने र यो पेपरलाई सल्भ गरेर पठाउने यसलाई तपाईँहरूले कपीमा लेखेर त्यसपछि सल्भ गरेर पठाउने कसैको हेल्प चाहिँदैन यदि हजुरहरूले यो एइआइओयु वावेल्स लेटरहरूलाई क्लियरली चिन्नुहुन्छ भने हजुरलाई कसैको हेल्प चाहिँदैन सो यहाँ हेर्नुहोस् त सर्कल द वावेल लेटर्स यसमा के गर्नुपर्ने छ ओन्ली वावेल्स लेटर्सलाई मात्रै सर्कल गर्ने के थिए वावेल्स लेटर्स सम्झिनुहोस् त ए ई आई ओ यु यहाँ कहाँ कहाँ छन् त यी लेटर्सहरू यिनलाई खोजेर ओन्ली सर्कल मात्रै गर्नुहोस् त्यसलाई सर्कल मात्रै गरेर सर्कल भनेको गोरु लाउने सर्कल गरेर मलाई सेन्ड गर्नु होला अनि नेक्स्ट अझै एउटा छ यसमा पनि सर्कल द वावेल लेटर्स एन्ड कलर इट भनेको छ मैले यहाँ माथिको एउटा इक्जाम्पल पनि देखाएको छु यसै गरी गोलो लगाइदिनु होला सर्कल द वावेल लेटर एन्ड कलर इट अब यसमा चाहिँ के छ भने यसरी वर्ड लेटर्सहरू सबै लेटर मिक्स गरेर दिएको छु मैले कन्सनेन्ट पनि दिएको छु वावेल पनि दिएको छु कन्सनेन्टलाई टच नगर्नुहोस् कन्सनेन्टलाई केही गर्नु पर्दैन लेख्ने मात्रै हो तर वावेल्स लेटर्सलाई के गर्नु यस्तै गरेर कलर गरेर बक्सभित्रै कलर गरेर हजुरहरूले पठाइदिनु होला होमवर्कलाई क्लिक गरेर के मम्मीलाई भनिदिनुहोस् मैले गरेको होमवर्क हेर्न एकचोटि हेर्न लाउनुहोस् त्यसपछि आफै सेल्फ गर्नु है कसैको हेल्प बिना अब तपाईँहरूले आफै गर्न सक्ने हुनुभएको छ तपाईँहरूको प्रत्येक होमवर्कहरू मैले चेक गरेको छु एकदमै राम्रोसँग गर्नुभएको छ त्यस्तै गरेर गर्ने आफै सेल्फ हुनुपर्छ अब किनभने युकेजी पुगिसक्नु भयो होइन नर्सरी एलकेजीमा बल्ल मम्मी बाबाले हेल्प गर्ने युकेजी आज त ठुलो हुनुभयो त्यस कारण यस्तो क्रिएटिभ होमवर्कहरू आफै गर्नुहोस् सेल्फ गर्नुहोस् गरेर मलाई पठाइदिनु होला केही यसमा चाहिँ तपाईँहरूले कलर गर्न पर्ने हुनेछ जुन कलर गरे पनि हुन्छ रेड लाउनु भएको छ म्यामले रेड नै चाहिएन भन्नुहोस् जुन कलर गरे नै हुन्छ कि आई होप यो पनि हजुरहरूले अघिल्लो होमवर्कहरू जस्तै गरी हजुरहरूले पठाउनुहुन्छ सो आजको लागि यति नै म फेरि अर्को टपिक लिएर अरू सब्जेक्टसँग अरू टपिकहरू लिएर फेरि हजुरहरूको सामु उपस्थित हुने नै छु आजलाई यति नै धन्यवाद